जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 431 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। आर्थिक वर्ष 2075-76 बाँकी बैरुजु फर्चोट कार्यमा सशस्त्र प्रहरी बल नेपाल उत्कृष्ट भएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल पुरस्कृत हुनुभएको छ। माननीय गृहमन्त्री रामबहादुर थापा बादलले गृह मन्त्रालयमा आयोजित समारोहका बीच महानिरीक्षक खनाललाई नगद तथा प्रशंसा पत्रसहित पुरस्कृत गर्नुभएको हो। सशस्त्र प्रहरी बल नेपाल आर्थिक वर्ष 2074-75 बाँकी बेरुजु फर्चोट कार्यमा सर्वोत्कृष्ट हुँदै गत वर्ष समेत पुरस्कृत हुन सफल भएको थियो। गृह सचिव महेश्वर न्यौपानेले सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाको लागि डेडिकेटेड फोर्सको रूपमा देशको सिमानाकामा तैनात रहेको वर्तमान अवस्थामा सीमामा हुने सबै खाले अपराधहरू, अवैध हात हतियार तथा लागु औषध ओसार पसार र अवैध चोरी निकासी पैठारी नियन्त्रण कार्यमा अझै प्रभावकारी ढङ्गबाट भूमिका निर्वाह गर्न सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई निर्देशन दिनुभएको छ। यही चैत्र 12 हलचोकस्थित सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आउनुभई गृह सचिव न्यौपानेले देशको समग्र शान्ति सुरक्षा व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालबाट भए गरेका काम कारवाही र सङ्गठनका समस्या तथा चुनौतीहरूको बारेमा जानकारी लिनुहुँदै उक्त निर्देशन दिनुभएको हो। सो अवसरमा गृह सचिव न्यौपानेले सशस्त्र प्रहरी राष्ट्र सेवकहरू र एपिएफ अस्पतालका स्वास्थ्य कर्मीहरूले COVID-19 महामारी नियन्त्रणमा पुर्याएको उल्लेखनीय योगदानको प्रशंसा गर्नुहुँदै आगामी दिनमा समेत कार्यक्षेत्रमा अझै इमान्दार, व्यावसायिक, अनुशासित र कर्तव्यनिष्ठ भई निरन्तर क्रियाशील रहन समेत निर्देशन दिनुभएको थियो। विपदको अवस्थामा घटन घटनका विषयहरूमा तपाईँहरूले राम्रो गर्नुभएको छ, त्यसको म प्रशंसा नै गर्छु। एपिएफ डेडिकेटेड बोर्डर सेक्युरिटी फोर्स हो, यसलाई त्यसै गरी विकास गर्छु। तपाईँको मनोबल चाहिँ नघटाउनुहोस् र सुधारमा, निगरानीमा, नियन्त्रणमा निरन्तर लागिरहनुहोस् र सशस्त्र प्रहरी प्रधान कार्यालयले पनि गृह मन्त्रालयको आदेश निर्देशन, आफूलाई प्राप्त म्यान्डेट र तल बेलैमा हेर्नुपर्ने कुराहरूमा ध्यान दियोस्। त्यो चाहिँ झर्झकाउनुपर्ने, निर्देशन दिनुपर्ने अथवा खबरदारी गर्नुपर्ने ठाउँहरूमा बेलैमा चाहिँ गर्नुहोस्। गुनासाहरू आउँदाखेरि जेरो टोलरेन्स है, जो पनि परोस् केही छैन, त्यस्तोहरूमा चाहिँ अलिकति एक्सन दिने काम पनि हेडक्वार्टरले पनि गर्नुहोस् भन्ने चाहिँ मेरो। उक्त कार्यक्रममा धन्यवाद मन्तव्य राख्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले गृह सचिवबाट भएका निर्देशनहरूलाई अक्षरशः पालना गर्दै राष्ट्र, जनता र सङ्गठनलाई शिरमा राखेर सङ्गठनले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गरिरहेको र आगामी दिनमा समेत सङ्गठनको लक्ष्य प्राप्तितर्फ अहोरात र खटी परिणाममुखी कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बल नेपाल सदैव प्रतिबद्ध रहेको बताउनुभयो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेल, गृह मन्त्रालयका सहसचिव घनश्याम उपाध्याय, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको काम कारवाही र उपत्यकास्थित नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका काम कारवाहीका बारेमा सशस्त्र प्रहरी नायब महानिरीक्षक द्वय राजु अर्याल र कमल गिरीले जानकारी गराउनु भएको थियो भने 7 प्रदेशस्थित बाहिनी मुख्यालयहरूबाट भए गरेका काम कारवाहीका बारेमा सम्बन्धित बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः मनदीप श्रेष्ठ, प्रवीण कुमार श्रेष्ठ, नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, किशोर प्रधान र अभि कुमार खत्रीले भर्चुअल माध्यमबाट जानकारी गराउनु भएको थियो।
नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत फागुन 12 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित कार्यक्रममा दर्जनी चिन्ह प्रदान गर्नुहुँदै महानिरीक्षक खनालले सेवानिवृत्त हुन लाग्नुभएका अधिकृतहरूलाई अवकाशपछिको जीवन सफलताको शुभकामना दिनुका साथै सेवानिवृत्त भए पनि बाहिरबाट सङ्गठनलाई आवश्यक सहयोग गर्न सकिने बताउनुभयो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय पुष्पराम केसी र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई उल्लेखित दर्जाको दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। यही चैत्र 18 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब निरीक्षकहरूलाई दर्जनी चिन्ह प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसै गरी राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा कार्यरत पदोन्नति भएका सशस्त्र प्रहरी नायब निरीक्षकहरूलाई प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले दर्जनी चिन्ह प्रदान गर्नुभएको थियो भने उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय र मातहत इकाइहरूमा कार्यरत रही पदोन्नति भएका सशस्त्र प्रहरी नायब निरीक्षकहरूलाई नम्बर 9 वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले दर्जनी चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय काठमाडौँले आफ्नो स्थापनाको 16 वार्षिकोत्सव कार्यक्रम सम्पन्न गरेको छ। यही चैत्र 10 गते सोही वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वाहिनी तथा मातहतका इकाइहरूमा कार्यरत रही विभिन्न विधामा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गरिएको थियो। यसै गरी ललितपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गढ दक्षिणकालीले समेत नायब महानिरीक्षक अर्यालको प्रमुख आतिथ्यतामा आफ्नो गढ स्थापनाको 16 वार्षिकोत्सव कार्यक्रम सम्पन्न गरेको छ। यही चैत्र 11 गते गढमा सम्पन्न कार्यक्रममा वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न खेल प्रतियोगिताहरूमा उत्कृष्ट हुने सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र समेत प्रदान गरिएको थियो भने सो अवसरमा राष्ट्रसेवकहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको तैनाथीलाई बढाउँदै लैजाने नेपाल सरकारको निर्णय अनुरूप देशका विभिन्न सीमावर्ती इलाकाहरूमा बोर्डर आउटपोस्ट स्थापना कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा हालै मात्र मोरङ जिल्लाको रतुवामाई नगरपालिका 3 मिर्चाडाँगी, सुनवर्सी नगरपालिका 8 सिक्टी र रङ्गेली नगरपालिका 5 धनापट्टीमा बोर्डर आउटपोस्टहरूको स्थापना भएको सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, बडीमालिका जवान तालिम शिक्षालय कैलाली र दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण इकाइहरूमा हुने काम कारवाहीका लिखतहरूमा एकरूपता ल्याउन तथा राष्ट्रसेवकहरूलाई प्रचलित कानुनी लिखतहरू सम्बन्धी जानकारी गराउन सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कानुनी लिखत सम्बन्धी 5 दिने प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन भएको छ। कानुन शाखाको आयोजनामा यही चैत्र 16 गतेबाट सञ्चालित उक्त तालिममा देशभरका विभिन्न इकाइहरूबाट
30 जना सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको सहभागिता रहेको छ। सामाजिक सेवाभावका साथ समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले बागमती नदी सरसफाई महाअभियानमा आफ्नो सहभागितालाई निरन्तरता दिँदै यही चैत्र 7 गते काठमाडौँको शङ्खमूलस्थित युएन पार्क वरपरको इलाकामा नदी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यक्रममा सङ्घका पदाधिकारी तथा अन्य सदस्यहरू साथै सशस्त्र प्रहरी राष्ट्र सेवकहरूको समेत सहभागिता रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब विपद सम्बन्धी गतिविधि। गर्मी मौसम बढेसँगै देशका विभिन्न स्थानहरूमा रहेका जङ्गलहरूमा आगलागीका घटना घटिरहेका छन्। आगलागीबाट हुन सक्ने थनझनको क्षति न्यूनीकरण तथा आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले देशभरका युनिटहरूबाट विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्र सेवकहरू सहित अधिक जनशक्ति परिचालन गरी आगलागी नियन्त्रणको प्रयास गरिरहेको छ। अन्य सम्बद्ध निकायहरूसँग समन्वय र सहकार्य गर्दै आगलागी नियन्त्रणको प्रयास सँगसँगै सशस्त्र प्रहरी बल नेपालले देशका विभिन्न भूभागमा आगामी दिनमा आगलागीका घटना घट्न नदिन विभिन्न जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्। अब पालो बरामद सम्बन्धी गतिविधिको। एपिएफ इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाको आधारमा परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले काठमाडौँ जिल्लाको गहना पोखरी इलाकाबाट 5 राउन्ड गोली लोडेड अवस्थामा रहेको मेड इन युएस 9mm पिस्तोल सहित 2 जनालाई पक्राउ गरी आवश्यक कानुनी कारवाहीका लागि महानगरीय प्रहरी बिट मालिगाउँमा बुझाएको छ। पर्सास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण तथा माथत इकाइहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले एकीकृत भन्सार चौकी वीरगन्ज नजिकैबाट भारतीय ट्रक मार्फत धानको बोरामुनि लुकाई छिपाई अवैध रूपमा नेपाल भित्राउँदै गरेको अवस्थामा करिब 1.5 करोड बराबरको विभिन्न परिमाणका लत्ता कपडाहरू बरामद गरी आवश्यक कानुनी प्रक्रियाका लागि ट्रक चालक सहित उक्त सामानहरूलाई राजस्व अनुसन्धान विभाग पथलैयामा बुझाएको गणले जनाएको छ। झापास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण तथा गणमाथत पोडर आउटपोस्ट काँकडभिट्टाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले जिल्लाको विभिन्न सीमावर्ती इलाकाहरूमा भारतबाट भन्सार छली अवैध रूपमा नेपाल भित्राउँदै गरेको अवस्थामा करिब 7,71,000 बराबरको विभिन्न परिमाणका लत्ता कपडा र ओरियन्स कम्पनीका फुड सप्लिमेन्ट बरामद गरी आवश्यक कानुनी प्रक्रियाका लागि भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ। सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल फरवार सुरक्षा बेस खाँडो खोलाबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित सीमा इलाकाबाट अवैध लागु पदार्थ फेनारागन 35 वटा, डाइजोपाम 35 वटा, लिजेसिक 35 वटा सहित 1 जनालाई पक्राउ गरी आवश्यक कानुनी कारवाहीका लागि नेपाल प्रहरीलाई बुझाएको छ। यसै गरी सोही जिल्लास्थित बोर्डर आउटपोस्ट रामनगरबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले बलान बिहुल गाउँपालिका 2 बलान खोलाबाट करिब 18 केजी गाजा बरामद गरी आवश्यक कानुनी प्रक्रियाका लागि इलाका प्रहरी कार्यालय कडरबुनामा बुझाएको छ भने बारास्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बेनौलीबाट परिचालित गस्तीले बारा जिल्लाको पचरौता नगरपालिका 7 त्रिवेणीघाट इलाकाबाट करिब 10 केजी गाजा बरामद गरी आवश्यक कानुनी प्रक्रियाका लागि इलाका प्रहरी कार्यालय सिमरोनगढमा बुझाएको सो इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, कार्यक्रममा अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको। विराटनगरमा सञ्चालित पहिलो मिल्स गोल्ड कपको उपाधि प्रदेश नम्बर 1 स्थित सशस्त्र प्रहरी बल नेपाल बरहा वाहिनी मुख्यालयको पुरुष फुटबल टिम एपिएफ पूर्वाञ्चलले जितेको छ। मिल्स गोल्ड कप फुटबल ट्रस्टको आयोजनामा विराटनगर 16 स्थित जुट मिल्सको खेल मैदानमा सम्पन्न फाइनल खेलमा साइनो स्पोर्ट्स क्लब रानी मोरङलाई ट्राई ब्रेकरमा 3 विरुद्ध 4 गोल अन्तरले पराजित गर्दै एपिएफ पूर्वाञ्चल टिमले ट्रफीसहित 1,50,000 राशिको नगद पुरस्कार जित्न सफल भएको हो। प्रतियोगितामा एपिएफ पूर्वाञ्चलका दिलकुमार लिम्बू उत्कृष्ट गोलकिपर, नवीन चौधरी उत्कृष्ट रक्षक र सुभाष गिरी उत्कृष्ट प्रशिक्षक हुन सफल भएका थिए।
वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा सम्पन्न दोस्रो 10 किलोमिटर रोड रेस प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबका धावक सशस्त्र प्रहरी सहायक हवलदार गोपीचन्द्र पार्कीले प्रथम स्थान हासिल गर्दै 60,000 राशिको नगद पुरस्कार प्राप्त गर्न सफल भएका छन्। यही चैत्र 7 गते काठमाडौँको दरबार मार्गबाट सुरु भएको उक्त प्रतियोगितामा नेपाल एपीएफ क्लबकै सशस्त्र प्रहरी सहायक हवलदार फुलमती राणाले तेस्रो स्थान हासिल गर्दै 15,000 पुरस्कार प्राप्त गर्न सफल भएकी थिइन्। खेलकुद पत्रकार मञ्च कैलालीले आयोजना गरेको कैलाली अस्पताल सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 नेपाल एपीएफ क्लबका धावक सशस्त्र प्रहरी सहायक हवलदार गोपीचन्द्र पार्की वर्ष पुरुष खेलाडी घोषित हुन सफल भएका थिए भने महिला भलिबल खेलाडी सरस्वती चौधरी वर्षको लोकप्रिय खेलाडी घोषित भएकी थिइन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र किनको दोस्रो भाग, स्वीकार गर्नुहोस्। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिर पाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिड्ने यो अग्लो भिरालो। नमस्कार है दाजु, नमस्कार। कहाँबाट सम्झनु भयो आज मलाई? नमस्कार नमस्कार। सम्झिनाले पनि कहाँबाट कसरी हुन्छ र? तिमीहरूको सम्झिँदैनौ त, मलाई त साथीहरूको सम्झना धेरै आउँछ नि। हेर कृष्ण दाइ, 10-20 हजार सहयोग गरेर हुने भएदेखि त त्यति त म तिम्रोलाई गर्न सक्ने थिएँ, तर के गर्नु, 10-20 हजारले हुँदैन होला, 5-10 लाख नै चाहिन्छ होला। त्यत्रो सहयोग गर्नलाई त अहिले त मेरो हैसियतले नै भ्याउँदैन दाइ, के गर्ने? ल ल ठिकै छ साथी, त्यति भयो नि भन्दिस, खुसी लाग्यो। ओहो कृष्णजी, आज कताबाट फुर्सद मिल्यो स्वदेशी मित्रलाई सम्झिनलाई? मैले तँलाई चाहिँ किन कल गरेको भने, मलाई 5-6 लाख सहयोग गर्छस् कि भनेर गरेको, 6-7 महिनामा फिर्ता गरिदिन्छु। नेपालबाट विदेशमा पैसा पठाउनु पऱ्यो रे, के समस्या पऱ्यो त्यस्तो तँलाई? नउडान यार, त पनि देख्नेलाई पो यो विदेश छ त, भोग्नेलाई त यो कति विकराल छ। म तँलाई म्याक्सिममा 1-1.5 लाख सहयोग गर्न सक्छु, त्यतिले पुग्छ भने पठाइदिन्छु। थ्याङ्क यू यार, यदि भए पनि भनिस्। ल ल यार, राम्रोसँग काम गर, पछि नेपाल फर्किएछु भने बसेर गफ गरौँला नि। के भनेको, जन्मेको देश फर्किँदैनस्? जन्मेको माटोको माया छैन? फाटेको चप्पल लगाएर ढ्याङ्ग्रामा छिप्लेटी खेलेको याद आउँदैन? विदेशी कार्ड प्राप्त भयो भन्दैमा फर्किएछु भने, फर्काउँला मिल्यो भने जस्ता प्रयोग गरेको सुन्दा आफू जन्मेको देशलाई कसले कति माया गर्छ भन्ने कुरा प्रश्न हुन्छ नि। चेतन साहब, गुड मर्निङ। मर्निङ। ल बधाई छ है, विपद व्यवस्थापन तालिममा मनोनित हुनुभएकोमा। धन्यवाद। मेरो त यसपालि परेन छ, अर्कोपल्ट पर्छ कि भन्ने आशा गरेको छु। परिहाल्नुहुन्छ नि अर्कोपल्ट, अबको सिनियर तपाईँ त हो नि। चेतन साहब, साँच्चै तपाईँले त कल्याणकारी सेवा केन्द्रबाट लोन प्रोसेस नै अगाडि बढाउनु भयो होइन? तपाईँको त लोन पास भयो होला त। सशस्त्र प्रहरी दिवसमा चिप्साबाट मासिक कोटामा 25 जना थप भएको छ, तपाईँको त पर होला त। कहाँ पर्नु नि, हुँदै भएको छैन भने प्रशासनको हिसाबलाई भनेको, ऋण लिनको लागि आवश्यक कागजपत्र नै पुरा भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। के भनेको कुरै बुझिनँ मैले त। ए हो र, कस्तो आवश्यक कागजपत्र चाहिँदो रहेछ? अबको महिनामा मैले पनि घरको तला थप्नको लागि भनेर ऋण निकाल्ने प्रोसेस गरौँ कि भन्ने विचार गरेको, मिल्दैन कि क्या हो? खै मलाई त थाहा नै भएन हौ दिपक साहब, म त घरसर बनाउनलाई होइन, यसो निकालेर कतै लगानी गर्न दिउँ कि सङ्गठनले दिएको सुविधा हो भनेर निकाल्न लागेको। के भनेर कागजपत्र पेस गर्ने हो, मेसै पाइरहेको छैन भने। जयन्तपाल, के गफ गफ हुँदैछ साबरको? के गफ हुनु नि सर, त्यही कल्याणकारी सेवा केन्द्रको लोनको बारेमा गफ गर्दै थियौँ। हिजो मैले हजुरलाई भने नि मेरो लोन किन पास भएन भनेर, हजुरले आवश्यक कागजपत्र पुगेन भन्नुभयो, के हो मैले त कुरै बुझिनँ। ए तपाईँले कुरा बुझ्नु भएन, ल सुन्नुहोस्, सङ्गठनले हामी सबै कर्मचारीहरूको वास्तविक समस्या समाधान गर्नका लागि
निश्चित कोटामा सहुलियतपूर्ण ऋण सुविधा उपलब्ध गराउँदै आएको छ। त्यो त तपाईहरुलाई थाहा नै छैन। परिपत्र त हलदर मेजर साहबले सुनाउनु भएको हो। त्यति बेला सुनियो यस्तै त रहेछ भने लाथो। अहिले चेतन साहबको नहुँदा त के हो भन्ने लागिरहेछ। परिपत्र भनेको त सङ्गठनले निर्देशित गरेका कुराहरू हुन्। यसलाई राम्रोसँग सुन्नुपर्छ। हल्का रूपमा लिएर यस्तो रहेछ भनेर बस्न हुँदैन। नबुझेको कुरा बुझ्नेसँग सुन्नुपर्छ। चेतन साहबको लोन पास नहुनुमा चाहिँ सेवा केन्द्रले मागे जति कागजपत्र पुरा भएको छैन। त्यही भएर पास नभएको तपाईँको आवश्यक कागजपत्र पुरा भएको छैन रे। मैले त निवेदन, सञ्चय कोष कार्ड, आइडी कार्ड, तिन पुस्ते फारम एकै ठाउँ राखेर पेस गरेको छु त सर। त्यो त तपाईँको व्यक्तिगत विवरण खुल्ने कागजपत्र मात्र हो। खै त के कामका लागि ऋण लिन चाहेको हो? ऋण लिनुपर्ने कारण र प्रयोजन स्पष्ट खुल्ने कागजपत्र खै त। अनि सर, पहिला त चेतन साहबले पेस गरे जति कागजपत्र भए पुग्थ्यो त। त्यति गरेर धेरैजनाले लोन झिक्नुभएको छ त। हो, पहिला धेरैजनाले नै यसरी लोन रकम झिकेर राम्रो काममा भन्दा हजुर काममा खर्च गर्ने, गलत ठाउँमा लगानी गर्ने र रकम फसाउने र राष्ट्र सेवकहरू झन समस्यामा परेका कारण त हो नि। अहिले त्यस्तो नहोस् भनेर ऋण निकाल्नु अगाडि उसको समस्या के हो, किन र के का लागि ऋण निकाल्नु परेको भन्ने बारेमा स्पष्ट खुल्ने कागजपत्र माग गरेको हो नि। जसले गर्दा वास्तविक समस्यामा परेका कर्मचारीहरूले मात्र सहुलियतपूर्ण ऋण रकम पाउन् भनेर सङ्गठनले आफ्ना कर्मचारीहरूका लागि सञ्चालन गरेको ऋण रकम सही ठाउँमा सदुपयोग होस्, गलत कामका लागि अनेक बहाना बनाएर ऋण निकाल्नेको सङ्ख्या पनि कम होस् भनेर त हो नि यस्तो कागजपत्र मागिएको। झन्झट गराउनलाई त हुँदै होइन नि। कुरा बुझ्नुभयो? त्यसै त होला नि सर, तपाईँको ऋण लिनुपर्ने कारण खुल्ने कागजात ल्याएर पेस गरे भइगयो नि, अनि तपाईँ पछि म गराउँला। होइन होइन दिपक साहब, तपाईँ नै बढाउनुहोस्, म अलि पछि बढाउँला। मेरोभन्दा ठुलो समस्या तपाईँकै छ क्यारे, घर बनाउँदै हुनुहुन्छ, लोन अहिले नै बढाइहाल्नुहोस्। चेतन साहबको समस्या त्यति ठुलो छैन भने अहिले दिपक साहब नै बढाउनुहोस् न त। सबै कागजपत्र पुरा भएपछि पत्र बनाएर फरवर्ड गरिदिउँला। ल साहब, म पनि अफिसतिर जानु छ, तपाईँहरूको पनि ड्युटी होला, लागौँ। के गर्दै हो तिमी? एक ग्लास पानी पिउन है। कति टेन्सन लिइराख्यो भने, बिस्तारै सबै सिचुएसन नर्मल हुँदैछ त। हामी दुईजना मिलेर काम खोजौँला नि। धेरै टेन्सन नलिनुहोस्, सबै ठिक हुन्छ। म पानी लिएर आउँछु है त। टेन्सन नलिनुहोस्, सबै ठिक भइहाल्छ नि। खै के ठिक हुन्छ भन्नु, फेरि नयाँ खालको सङ्क्रमण देखिन थालेको छ, अझै कडा पो हुने हो कि? है, त्यस्तो केही हुँदैन, भ्याक्सिनहरूको परीक्षण भइरहेछ, बिस्तारै नर्मल भइहाल्छ नि। नेपालमा भएका एक दुईजना साथीहरूलाई फोन गरेर दुई चार महिनाको लागि अलिअलि पैसा सहयोग गर न भनेको। सबैजना यही अवस्था देखाएर आफै टकटकिन्छन्। नेपालमा भएको साथीहरूलाई फोन गरेको रे बिचरा? हामी यहाँ विदेशमा बस्नेहरूले त केही गर्न सकेका छैनौँ। तिनीहरूले त्यहाँबाट के नै गर्थे र? चाहे भने त गर्न सकिहाल्थे नि तिनीहरूले। नेपालमा तिनीहरूको राम्रै व्यवसाय थियो, तर तिनीहरू विभिन्न बहाना बनाएर बन्छिदिए। डोन्ट वरी, चिन्ता नलिनुहोस्, 10-15 दिनलाई त यसैले पुगिहाल्छ नि। तपाईँसँग लुकाइ लुकाइ राखेको पैसा आज यसले कति धेरै काम गर्ने भयो नि। थ्याङ्क यू, तिमी जस्तो जीवनसाथी त सबैले पाउँदैनन्। मैले त्यस्तो केही गरेकी छैन। विदेशमा सबैलाई गाह्रो हुन्छ, आत्मबल र धैर्यको जरुरी पर्छ। तपाईँ यति धेरै पनि निराश नहुनुहोस्, हामीसँग धेरै विकल्पहरू छन्। केही नलागे आफ्नै देश फर्काउँला नि। केही नगरी नेपाल त के फर्काउनु? बासँग एकपल्ट कुरा गर्न पर्यो। आज के हेर, आकाशबाट पानी आएको होइन, अब यसरी पानी बोकेर हालेर कति निर्वाह गर्नु खै? कस्तो खडेरी पर्या हो यो। ल हेर, यताउति भौतारिँदै भौतारिँदै धेरै पो भएछ त बासँग कुरा नगरेको। कुरा गर्नुहोस् न त बासँग एकचोटि। हेलो।